स्टार्टअप उद्योग खोलेर रोजगारी दिउँ, डुब्ने र प्रतिफल नदिने उद्योग नचलाउन प्रधानमन्त्री ओलीको आग्रह। गठबन्धन धेरै टिक्दैन, सरकारमा जाँदै नजाने भन्ने नीति हाम्रो होइन, प्रचण्डको भनाई। शिक्षा मन्त्रीले फेसबुकबाट गुहार मागे, बाहिरी सुरक्षाको माग, भित्र काङ्ग्रेस एमालेको टकराव। धरहरा खुल्ला गर्ने तयारी भइरहेको प्रकाशमान सिंहको भनाई। एक अडियो प्रकरणमा फरार अभियुक्त राजकुमार तिमिलसिना पक्राउ। रवि लामिछानेलाई संसदीय छानबिन समितिले बयानका लागि बोलायो। राष्ट्रिय सभाका सांसदहरूले भने सहकारी ठगीहरूको सम्पत्ति राज्यले तत्काल कब्जा गर्नुपर्छ। अन्नपूर्ण संरक्षण क्षेत्रमा लेक लागेर 1 वर्षमा 21 जना पर्यटकको ज्यान गयो। भ्रष्टाचार ऐन समितिमा पहिचान भएका 6 विषयमा दफावार छलफल। न्यायाधीशदेखि एनआरएन सम्मलाई भ्रष्टाचारमा अनुसन्धान हुनुपर्ने, भ्रष्टाचारी जगाउने हदनाल कुनै हालतमा स्वीकार्य नहुने अर्जुन नरसिंह केसीको अडान। पोखराबाट काठमाडौँ उद्योगको बुद्ध एयरको जहाज भैरवा पुग्यो। पहिरो खस्दा पृथ्वी राजमार्ग पूर्ण रूपमा अवरुद्ध। मन्त्रालयमा अड्किएका फाइल 24 घण्टाभित्र अघि बढाउन पर्यटन मन्त्री पाण्डेको निर्देशन। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अनुज नकर्मी कारागार चलान। अर्को सातदेखि अब हाँस्य युरोप कमेडी टुर हुँदै भरतमणीदेखि कैलाश कार्कीले हँसाउने। गाजामा इजरायली आक्रमण, हालसम्ममा 170 जना पत्रकारको ज्यान गयो। साफ अन्डर 20 च्याम्पियनसिपमा मालदिप्सलाई हराइसके भुटान सेमिफाइनलमा पुग्ने सम्भावना कायमै, लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। घाटा लाग्ने व्यवसाय सञ्चालन नगर्न प्रधानमन्त्री ओलीले दिएको निर्देशन सम्बन्धी समाचारको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले चलाएका कुनै पनि उद्योग र संस्थान घाटामा जान नहुने बताएका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र मातहतका निकायसँग सम्बन्धित विषयमा भएको ब्रिफिङमा प्रधानमन्त्री ओलीले उद्योगका लागि सडक, बाटो, बिजुली लगायत पूर्वाधारका वातावरण तयार भइसकेकाले अब औद्योगिकरणका लागि आग्रह गरे। साना लगानीमा धेरै कृषिमा आधुनिकीकरण र स्टार्टअप उद्योग खोलेर बेरोजगारलाई रोजगारी दिन सकिन्छ, उत्पादन बढाएर आयात विस्थापन गर्न सकिन्छ। प्रधानमन्त्री ओलीले भने नचल्ने र घाटामा जाने उद्योग चलाउन बल नगरौँ, डुब्ने र प्रतिफल नदिने उद्योग नचलाउँ, मद्यपान र धुम्रपानसँग सम्बन्धित उद्योगलाई भन्दा रोजगारी सृजना गर्ने, समाजलाई सभ्य र स्वस्थ बनाउने खालका उत्पादनमा जोड दिन आग्रह गर्दै प्रधानमन्त्री ओलीले उद्योगका नाममा भएका व्यतिथि रोक्न र राम्रा काम गर्नेलाई संरक्षण गर्न निर्देशन समेत दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस एमाले गठबन्धन लामो समयसम्म नटिक्ने दावी गरेका छन्। बागमती प्रदेश स्तरीय परामर्श समितिको बैठकमा बोल्ने क्रममा उनले माओवादीले सरकारलाई प्राथमिकतामा नराखेको बताए। उनले भने सरकारमा हामी तत्काल जाँदैनौँ, सरकारमा जाँदै नजाने भन्ने नीति चाहिँ होइन, तर हामीले सरकारलाई प्राथमिकतामा राखेका छैनौँ। काङ्ग्रेस एमाले भित्रको अहिलेको छाँटकाँट हेर्दा धेरै अगाडि जाने देखिँदैन। उनले काङ्ग्रेस एमालेका नेताहरूलाई बुझ्दा लामो समयसम्म मिलेर सरकार चलाउन नसक्ने उनको भनाइ छ। त्रिभुवन विश्वविद्यालयकी सहकुलपति समेत रहेकी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले बुधबार बिहानै गृहमन्त्री रमेश लेखकको भूमिकाबारे प्रश्न उठ्ने गरी सामाजिक सञ्जालमा 2वटा स्ट्याटस लेखिन्। सकेसम्म विवादित अभिव्यक्तिबाट जोगिने भट्टराईले 2 घण्टाको फरकमा सामाजिक सञ्जालमा सार्वजनिक गरेका 2 धारणाले देशको प्रमुख प्राज्ञिक निकायको गम्भीर विवादको अर्को श्रृङ्खला पनि देखाइदियो। शिक्षा मन्त्री भट्टराईका यी 2 धारणा यस अर्थमा पनि गम्भीर थिए कि उनी नेकपा एमालेबाट प्रतिनिधित्व गर्छिन् भने देशको आन्तरिक सुरक्षाको जिम्मेवारी नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने गृहमन्त्री रमेश लेखकको काममा छ। अहिले त्रिवीमा देखिएको विवाद नयाँ होइन। यो त्रिवी समाजशास्त्र विभागका उपप्राध्यापक प्रेम चलाउने माथि 2017 असोज 20 गते नेवी सङ्घका कार्यकर्ताबाट भएको कुटपिटको घटनाकै निरन्तरताको श्रृङ्खला नै हो। त्यसबेला चलाउने माथि कुटपिटमा नेवी सङ्घका नेता कार्यकर्ता संलग्न थिए। यस पटकको विवादको जड पनि त्यही समाजशास्त्र विभाग भएको छ। तत्कालीन उपकुलपति धर्मकान्त बास्कोटाले नियुक्त गरेका लुइटेलको कार्यकाल शुक्रबार मात्रै सकिएपछि नयाँ नेतृत्वको खोजी सुरु भएको थियो। तत्कालीन उपकुलपति बास्कोटाले लुइटेललाई पनि वरिष्ठताकै आधारमा विभागीय प्रमुख बनाएका थिए। यसपटक पनि समाजशास्त्र विभागले वरिष्ठताका आधारमा पासाङ शेर्पा र टिकाराम गौतमको नाम सिफारिस गर्यो, तर मानविकी र समाजशास्त्र संकायकी डिन कुसुम साक्यले विभागीय प्रमुख नियुक्तिका लागि पहिलो नम्बरमा गौतमको नाम राखेर उपकुलपतिको कार्यालयमा पठाइन्। साक्यको यही निर्णय अहिले त्रिवीमा पछिल्लो विवादको जड बनेको छ। खास गरी नेपाली काङ्ग्रेस त्यस दल निकट नेवी सङ्घका नेता कार्यकर्ता तथा केन्द्रीय क्याम्पसका सोभि पदाधिकारीले समाजशास्त्र विभागको गलत निर्णयलाई साक्यले सच्याएको जिकिर
गरेका छन्। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले सरकारले आम नागरिकका लागि चाँडै धरहरा खुला गर्ने तयारी गरिरहेको बताएका छन्। सिंहदरबारस्थित मन्त्रालयमा पूर्वाधार विषयमा लेख्ने पत्रकारहरूसँग अन्तर्क्रियाका क्रममा उनले सरकारको 100 दिनभित्रै धरहरा चढ्न मिल्ने गरी व्यवस्था मिलाउन लागि जानकारी दिए। उनले धरहराको सबै काम नसके पनि धरहरा चढ्न चाहनेहरूका लागि आवश्यक बन्दोबस्त भन्ने चाँडै हुने विश्वास व्यक्त गरे। धरहरा चढ्न चाहनेका लागि सरकारले 100 दिनभित्रै के व्यवस्था गर्नेछ, धरहराको सबै होइन केही भाग खुला गर्नका लागि हामी लागिरहेका छौँ, उप प्रधानमन्त्री सिंहले भने। यसअघि सरकार अस्थिर हुँदा नयाँ सहर निर्माण प्रक्रियामा ढिलाइ भएको भन्दै उनले हाल संसदकै 2 ठूला दल मिलेर सरकार बनेकाले नयाँ सहरलाई सुरक्षित र व्यवस्थित गर्ने काम अगाडि बढ्ने बताएका छन्। काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनका लागि पनि मन्त्रालयले स्थानीय तहसँग आवश्यक छलफल गरिरहेको उप प्रधानमन्त्री सिंहले जानकारी दिएका छन्। सर्वोच्च अदालतका न्यायाधीश कानुन व्यवसायी, सञ्चार उद्यमी र पत्रकार समेत लाञ्छित गरी फेक अडियो बनाएको प्रकरणमा फरार आरोपित राजकुमार तिमिल सिन्हालाई प्रहरीले पक्राउ गरेको छ। तिमिल सिन्हालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बुधबार साँझ काठमाडौँको पेप्सी कलाबाट पक्राउ गरेको हो। तिमिल सिन्हाको तयार गरेको फेक अडियो स्ट्रिङ अपरेसनको नाममा सिधा कुरा अनलाइन मार्फत सार्वजनिक गरिएको थियो। उक्त प्रकरणमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले 2081 असार 13 गते विद्युतीय कारोबार एन्ड अपमानजनक कसुर विरुद्धको अपराध गरेको अभियोगमा तिमिल सिन्हासहित 3 जनालाई प्रतिवादी बनाएर 1 लाख रुपियाँसम्मको जरिवाना, 5 वर्षसम्म कैद वा दुवै सजाय माग दाबी गर्दै मुद्दा दर्ता गरेको थियो। त्यसमध्ये तिमिल सिन्हासहित फेक अडियो सार्वजनिक गर्ने अनलाइन सिधा कुराका प्रकाशक युवराज कडेल र कार्यकारी सम्पादक नवीन ढुङ्गाना थिए। कडेल र ढुङ्गाना भने यसअघि नै धौटीमा रिहा भइसकेका छन्। फरार रहेका तिमिल सिन्हालाई प्रहरीले बुधबार पक्राउ गरेको हो। डार्क फाइल नाम दिएर प्रसारण गरिएको अडियो फेक भएको पुष्टि भएपछि प्रहरी प्रधान कार्यालयको साइबर ब्युरोले उनीहरूबाट कसुर भएको अभियोगसहितको सरकारी वकिलको कार्यालयमा मुद्दा चलाउने रायसहित प्रतिवेदन पेश गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफैलाई सहकारी संस्था बचत रकम दुरुपयोग छानबिन गर्न गठित संसदीय छानबिन समितिले बयानका लागि बोलाएको जनाएका छन्। बुधबार भएको पार्टीको केन्द्रीय समितिको बैठकमा सभापति लामिछानेले समितिले आफूलाई भदौ 7 गते बयानका लागि बोलाएको जानकारी गराएका हुन्। समितिले छानबिनको क्रममा यसअघि रासपाका सहमहामन्त्री विपिन आचार्यसँग बयान लिएको छ। समिति छानबिनको अन्तिम चरणमा रहेको र लामिछानेको बयानपछि प्रतिवेदन लेखेर संसदमा पेश गर्ने सभापति सूर्य थापाले बताएका छन्। राष्ट्रिय सभाका सांसदहरूले सहकारी ठगीमा संलग्नहरूलाई तत्काल कारबाही हुने गरी कानुन व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। सहकारी ठगीको सम्पत्ति तत्काल राज्यले जफत गरी अनुसन्धान अघि बढाउनु पर्ने र पीडितहरूको बचत रकम फिर्ता गर्नुपर्ने माग गरे। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै सांसदहरूले सदाचारको पक्षमा नउभिने कुनै पनि संस्थामाथि कडा कारबाही हुने गरी तत्काल कानुन व्यवस्था गर्न सरकारलाई दबाब दिएका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद झक्कु प्रसाद सुवेदीले सहकारी ठगहरूको सम्पत्ति जफत गरेर पीडितलाई क्षतिपूर्ति दिने व्यवस्था गर्न सरकारलाई सुझाव दिएका छन्। उनले गरिबीको पैसामा मोज गर्ने ठगहरूलाई तत्काल कडा कानुन बनाएर कारबाही गर्न काममा ढिलाइ नगर्न समेत सरकारको ध्यान आकर्षण गराएका छन्। सांसद सुवेदीले भने यो एउटा आन्दोलनकै रूपमा अगाडि आउनु पर्यो कि बदमासी गर्नेहरूलाई सजाय गर्नु पर्यो। सजाय मात्रै होइन, यिनको सम्पत्ति पनि छ। यिनको सम्पत्ति नयाँ कानुन बनाएर तुरुन्तै कब्जा गर्नुपर्छ। तपाईको विचारमा झक्कु सुवेदीको प्रस्ताव कस्तो लागेको छ? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। पदयात्राका लागि चर्चित गन्तव्य अन्नपूर्ण संरक्षण क्षेत्रमा लेक लागेर 1 वर्षमा 21 जना पर्यटकको ज्यान गएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापका अनुसार ज्यान गुमाएका मध्ये 6 जना नेपाली छन्। त्यस्तै भारतका 11, मलेसियाका 2, युक्रेन र बेलायतका 1-1 जनाको ज्यान गएको आयोजना प्रमुख रबिन कडरियाले बताएका छन्। उनका अनुसार धेरैजसो लेक लाग्ने घटना मुस्ताङको मुक्तिनाथ क्षेत्रमा हुने गरेका छन्। यस्तै 1 वर्षमा पदयात्राका क्रममा लडेर 3 जना विदेशी पर्यटकको ज्यान गएको छ। कास्कीमा स्विडेन र जर्मनका तथा मनाङमा अमेरिकाका पर्यटकको ज्यान गएको आयोजना प्रमुख कडरियाले बताएका छन्। मर्दी हिमालको पदयात्राका क्रममा बेपत्ता भएका स्विडेन्स नागरिकको 7 महिनापछि अवशेष भेटिएको थियो। अन्नपूर्ण क्षेत्रमा गएको आर्थिक वर्षमा 2,22,180 जना विदेशी पर्यटकले घुमफिर गरेका छन्। यो संख्या गत अघिल्लो वर्षको तुलनामा 50,000 जनाले धेरै हो। संघीय संसदको प्रतिनिधि सभा अन्तर्गत रहेको राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफल जारी छ। समितिले विधेयकमाथि दफावार छलफलका थाल्नु अघि बुधबार संशोधनकर्तासँग छलफल टुङ्ग्याएको छ। संशोधनकर्ताहरूले आफ्ना कुरा राखेपछि समितिले विवादका केही विषय
पहिचान गरेको छ। समितिले अर्को बैठकदेखि विधेयकमाथि दफावार छलफल गर्नेछ। बुधबारको बैठकमा नेपाली काङ्ग्रेसका सांसदहरू अर्जुन नरसिंह केसी, राजन केसी, राप्रपाकी सांसद रोशन कार्की, नेमकिपाका सांसद प्रेम सिलवाल लगायतले आफ्नो कुरा राखेका थिए। सांसदहरूको कुरा सुनेपछि गृहमन्त्री रमेश लेखकले समितिमा आएका संशोधनहरू हेर्दा विधेयकमा निर्णय गर्नुपर्ने केही विषय पहिचान भएको र यसमा टेकेर छलफल गर्न सभापति रामहरि खतिवड़ालाई आग्रह गरे। गृहमन्त्री लेखकले समितिको हालसम्मको छलफलका विधेयकमा समेट्नुपर्ने भनी पहिचान भएका विषय प्रस्तुत गरेका थिए। पोखरा विमानस्थलबाट बुधबार बिहान काठमाडौँका लागि उडेको बुद्ध एयरको एउटा जहाज डाइभर्ट भएर भैरवा पुगेको छ। काठमाडौँ स्थित विमानस्थलको मौसम खराबीका कारण करिब 20 मिनट आकाशमा घुमेर यो जहाज भैरवा स्थित गौतम बुद्ध विमानस्थल अवतरण भएको हो। पोखरा विमानस्थलकी सूचना अधिकारी जसोदा रेग्मीले भिजिबिलिटी कम हुँदा सुरक्षामा ख्याल गर्दै जहाजलाई भैरवा डाइभर्ट गर्नुपर्ने अवस्था आएको बताइन्। उनका अनुसार भिजिबिलिटी कम भएकाले पोखरा विमानस्थल पनि बन्द थियो। पछिल्लो समय भएका 2 ठूला दुर्घटनापछि हवाई सुरक्षा सतर्कता बढाइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले मन्त्रालयमा अड्किएका फाइलहरू 24 घण्टाभित्र अगाडि बढाउन निर्देशन दिएका छन्। संस्कृति महाशाखा अन्तर्गतका निकायका पदाधिकारीहरूसँग छलफलमा पर्यटन मन्त्री पाण्डेले यस्तो निर्देशन दिएका हुन्। पर्यटन मन्त्री पाण्डेले मन्त्रालय मातहत निकायले आफ्ना काम चुस्त र परिणाममुखी बनाउन निर्देशन दिएका हुन्। पर्यटन मन्त्री पाण्डेले भने मन्त्रालयमा कुन फाइल कहाँ अड्किएको छ त्यसको 24 घण्टाभित्र छिनोफानो गर्नुहोस्। उनले असोजभित्र प्रत्येक निकायले कार्य प्रगति विवरण पेश गर्न कर्मचारीलाई निर्देशन पनि दिएका छन्। पर्यटन मन्त्री पाण्डेले कामको प्राथमिकता निर्धारण गरी सोअनुसार अघि बढ्न निर्देशन दिएका छन्। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व सचिव समेत रहेका अनुज नकर्मी पूर्वपक्षका लागि कारागार चलान भएका छन्। भदौ 2 गते काठमाडौँको दक्षिण कालीबाट पक्राउ परेका नकर्मीलाई जिल्ला अदालत कास्कीले पूर्वपक्षका लागि कारागार चलान गर्ने आदेश गरेको हो। जिल्ला अदालत कास्कीका न्यायाधीश हरिप्रसाद कोइरालाको इजलासले नकर्मीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको हो। दक्षिण कालीबाट पक्राउ परेका 48 वर्षीय नकर्मीलाई आइतबार कास्की अदालतमा उपस्थित गराइएको थियो। जितेन्द्र बाबु जीवी राईको नेतृत्वमा खुलेको पोखराको सूर्यदर्शन सहकारीबाट जीवीसहित 1 अर्ब 35 करोड रुपियाँ ठगी भएको उल्लेख गरिए पनि सरकारी वकिलको कार्यालय जिल्ला अदालतमा दर्ता गरेका मुद्दामा 1 अर्ब 19 करोड 34,43,045 रुपियाँ बिगो रकम जारीवालालाई दिलाउन माग गरिएको छ। 8 देखि 10 वर्ष कैद सजायको माग गरिएको छ। यो सहकारी ठगी प्रकरणमा पहिले 19 जनासहित अहिले पक्राउ पुर्जी जारी हुनेमा 44 जना पुगेका छन्। अहिले सहकारीका उपाध्यक्ष कैलाश दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व सञ्चालक शिवबहादुर गुरुङ, महेन्द्र भोटे, पूर्व सञ्चालक प्रमोद भट्टराई, भविष्य अर्याल थुनामा छन्। विराटनगर स्थित नोबेल शिक्षण अस्पतालको शौचालयमा सालनाल सहितको नवजात शिशुको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार बुधबार अस्पतालभित्रको प्रसुति वार्डमा रहेको शौचालयमा मृत शिशु छोरा फेला परेको हो। शिशु कसको हो भन्ने बारे अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। अस्पतालमा प्रसुतिका लागि भर्ना भएकाहरूको विवरण सङ्कलन गरेर अनुसन्धान गरिने बताइएको छ। तनहुँको घाँसीकुवामा बुधबार साँझ पहिरो खस्दा पृथ्वी राजमार्ग पूर्ण रूपमा बन्द भएको छ। प्रहरीका अनुसार घाँसीकुवामा करिब 150 मिटर माथिबाट ढिस्को खस्दा राजमार्ग बन्द भएको हो। पानी परिरहेकोले पहिरो पन्छाउने काम रोकिएको बताइएको छ। तत्काल पन्छाउन सकिने अवस्था नभएको पनि समाचारमा उल्लेख गरिएको छ। पहिरो खसेर पृथ्वी राजमार्ग चल्ने सवारी साधनलाई वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरिएको छ। नयाँ पुस्ताका हास्य कलाकार भरतमणी पौडेल, सुमन कार्की र कैलाश कार्कीले युरोपमा रहेका नेपाली समुदायलाई हँसाउने भएका छन्। अमेरिकापछि उनीहरू युरोपेली मुलुकका कमेडी टुर गर्न लागेका हुन्। यसका लागि आयोजकले युरोपेली डायस्पोराको कार्यक्रम तालिका सार्वजनिक गरेका छन्। 31 अगस्त पोल्यान्डको उच्च सहरदेखि सुरु हुने अब हाँस्य युरोप यात्रा फ्रान्स, माल्टा, बेल्जियम, जर्मनी, स्पेन, फिनल्यान्ड र डेनमार्क हुनेछ। 2 सेप्टेम्बरमा बेल्जियमको एनपट, 6 सेप्टेम्बरमा जर्मनीको हाम्बर्ग, 8 सेप्टेम्बरमा फ्रान्सको पेरिस, 14 सेप्टेम्बरमा जर्मनीको फ्र्याङ्कफर्ट, 16 सेप्टेम्बरमा फिनल्यान्डको हेलेन्स्की, 21 सेप्टेम्बरमा माल्टाको भेल्टा, 22 सेप्टेम्बरमा स्पेनको मड्रिड, 23 सेप्टेम्बरमा स्पेनको बार्सिलोना र 30 सेप्टेम्बरमा पोर्चुगलको लिस्बनमा कार्यक्रम तय छ। त्यसपछि नर्वेको ओस्लो र डेनमार्कको कोपनहेगनमा पनि कार्यक्रम हुने जनाइएको छ। मामा इभेन्ट्स र गुरुङ केएन्स इन्टरटेनमेन्टले संयुक्त रूपमा कार्यक्रम आयोजना गर्न लागेको समाचारमा उल्लेख गरिएको छ। गत अक्टोबर 7 मा गाजापट्टीमा इजरायली आक्रमण सुरु भएदेखि 170 जना पत्रकारको मृत्यु भएको छ। गाजाको सरकारी मिडिया कार्यालयले जारी गरेको विज्ञप्तिमा गाजा सहरको मुस्ताफा हफेज विद्यालयलाई निशाना बनाई गरिएको आक्रमणमा पत्रकार हमजा अब्दुल रहमान मुर्ताजको शहादतपछि मृत्यु भएका पत्रकारको संख्या 170 पुगेको उल्लेख छ। विज्ञप्तिमा विश्वव्यापी पत्रकारिताको क्षेत्रमा अन्तर्राष्ट्रिय इजरायली कब्जालाई रोकी अपराधका लागि
अन्तर्राष्ट्रिय अदालतमा मुद्दा चलाउन र पत्रकारको हत्या र अपराध रोक्न दबाब दिन आह्वान गरिएको छ। इजरायली कब्जामा रहेको विमानले मङ्गलबार गाजामा सयौं विस्थापितलाई आश्रय दिँदै एक विद्यालयमा बम प्रहार गरेको थियो, जसमा अधिकांश महिला तथा बालबालिकासहित 12 जना प्यालेस्टाइनहरू मारिएका थिए भने दर्जनौं घाइते भएका थिए। गाजा आक्रमणको 10 महिनाभन्दा बढी समयदेखि जारी छ। युद्धका कारण परिणामस्वरूप 10,000 शहीद, घाइते र बेपत्ता छन्। आक्रमणले पूर्वाधार र महत्त्वपूर्ण सुविधाहरूको विनाश गरेको छ। निरन्तरको आक्रमणले गाजामा खाना, पानी, औषधि र इन्धन लगायतको आपूर्ति अवरुद्ध भएको कारण गाजापट्टिमा अकल्पनीय मानवीय सङ्कट निम्तिएको छ। अब खेल समाचार। 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा भुटानले मालदिप्सलाई हराएको छ। ललितपुरको 7 बाटोमा रहेको एन्फा कम्प्लेक्स मैदानमा भएको खेलमा भुटानले मालदिप्सलाई 2-1 गोलको अन्तरले हरायो। भुटानका लागि खेलको 21औं मिनेटमा दोर्जी र 90औं मिनेटमा चोपालले गोल गरे। मालदिप्सका फिरक खेलको 53औं मिनेटमा 1 गोल फर्काए। यो जितसँगै भुटानले समूह बीमा 3 अङ्क जोड्दै सेमिफाइनल पुग्ने सम्भावना कायमै राखेको छ। भुटान पहिलो खेलमा भारतसँग पराजित भएको थियो। अब भोलि हुने भारत र मालदिप्सको खेलबाट समूह बीबाट सेमिफाइनलमा पुग्ने टोलीको टुङ्गो लाग्नेछ। यस्तै प्रतियोगितामा आज समूह ए का नेपाल र बङ्गलादेश खेल्दैछन्। नेपाल र बङ्गलादेश दुवै टेबली सेमिफाइनलमा पुगिसकेका छन्। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।